नमस्ते सबैजनालाई। हामीले पछिल्लो भिडियोमा लेन्सको कन्सेप्ट बुझ्यौं। दुई टाइपको लेन्स हुन्छ, त्यो लेन्सको बारेमा केही जानकारीहरू प्राप्त गर्यौं। अब आजको भिडियोमा त्यो लेन्सहरूबाट इमेज कसरी फर्म हुन्छ र आजको पार्टबाट एसई मा एउटा लङ क्वेशन स्योर सोध्छ। एसई मात्रै नभएर जुन पनि तपाई पोर्सन जे पनि पढ्दै हुन्छ यो पोर्सनबाट क्वेशन नसोध्ने आजसम्म त्यस्तो भएकै छैन। सो अब अलिकति हामीले फोकस गरेर हेर्नुपर्ने हुन्छ। तर त्यो भन्दा अगाडि हामीलाई यो जुन हाम्रो छ रुल फर ड्रइङ रे डायग्राम, यो रे डायग्राम को रुल हामीलाई राम्रोसँग तीनवटै रुल अवगत हुनु नै पर्छ। यो रे डायग्राम को रुलहरु हामीलाई राम्रोसँग अवगत हुनुपर्छ। एकपल्ट रुल राम्रोसँग हेर्नु छैन भने सुरुको भिडियोलाई अलिकति मज्जाले तपाईले हेर्न सक्नुहुनेछ। अब हामी के गर्छौं, इमेज फर्म्ड बाइ कन्भेक्स लेन्स। यहाँ हामी इमेज फर्म्ड बाइ कन्भेक्स लेन्स, हामीले कन्भेक्स लेन्समा कस्तो इमेज फर्म हुन्छ त्यो कुराको बारेमा पत्ता गर्छौं है। सबभन्दा पहिला कन्भेक्स लेन्स भने के हो? या त हामीले अलि गुगलमा राम्रोसँग कन्भेक्स लेन्स एउटा लिहालौं, तपाईहरु नआत्तिनुस् है, त्यहाँ एकदम प्रोपर हुन्छ नि त, ठीक छ। यहाँ हामीले गर्न सक्छौं कन्भेक्स लेन्स, खाली वाला कन्भेक्स लेन्स। हेर्नुस् है, हाम्रो ह्युमन हार्ट यताउता सबै बायोलोजीहरु पनि कोर्स बनिरहेको छ। CON कन्भेक्स लेन्स क्वेशन गर्नको लागि कुनै एउटा राम्रो फोटो हामी चुज गर्छौं है, अनि त्यसमा हामीले ड्रा गरेर लेन्सहरुको सबै कुरा बनाउँछौं। यस्तो खाली वाला कन्भेक्स लेन्स हैन, छ कि छैन हो, यस्तो टाइपको कन्भेक्स लेन्स होस् का हैन। रे नभएको विदाउट रे, कन्भेक्स लेन्स विदाउट रे। ल त्यस्तो प्राप्त हुँदैन, बिल्लै हुन्छ लास्टमा हैन, केही छैन। तर नप्राप्त भए पनि हामी के गर्छौं भन्दाखेरि एउटा फोटो चाहिँ लिहाल्यौं, सो दैट हामीलाई रेफरेन्सको लागि पछि जब सबै गरिहाल्छौं त्यतिखेर रिभिजन गर्नको लागि मात्रै यो अलिक इजी होस् है। यसलाई कतैतिर राखिदिन्छु, म एकदम डिटेलमा सब कुरा भन्छु नि, टेन्सन लिइराख्नु पर्दैन। यसलाई चाहिँ हामी लास्टमा रिभिजन गर्ने। ल के छ भन्दाखेरि नि हामीले कन्भेक्स लेन्सको कुरा भनिरहेको छ यहाँ। हामी पहिला कन्भेक्स लेन्स बनाऊ, ठीक छ। एउटा प्रिन्सिपल एक्सिस बनाऊ, ठीक छ। कन्भेक्स लेन्स बनाऊ, प्रिन्सिपल एक्सिस बनाऊ। यो हो हाम्रो अप्टिकल सेन्टर, ठीक छ। यहाँ हाम्रो फोकल लेन्थ छ, यहाँ पनि हाम्रो फोकल 2f छ जसलाई हामी सेन्टर अफ कर्वेचर भन्छौं है। यहाँ हाम्रो अर्को फोकल लेन्थ छ, यहाँ पनि हाम्रो 2f छ है, अनि यसलाई पनि हामी के भन्छौं, सपोज यो C1 हो भने यो C2, यो R1 हो भने यो R2। यसरी हामीले सिम्पली सबलाई सल्भ गर्न सक्छौं। व्हेन अब्जेक्ट इज एट इन्फिनिटी, हेरौँ है। अब यहाँ अब्जेक्ट इमेजहरु बनाउँदाखेरि सबभन्दा पहिला अब्जेक्टको बारेमा दिएको हुन्छ, इमेज कहाँ छ, इमेजको नेचर यताउता सबै कुरा हामीलाई भन्छ। एकछिन क्लियर छ कि छैन, यो टपिक धेरै नै इम्पोर्टेन्ट हो है गाइज। ल अब के छ, हाम्रो अब्जेक्ट इन्फिनिटीमा छ भने नि, सपोज अब्जेक्ट यतातिर कतै छ, त यसबाट लाइटहरु कसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ र प्यारलली आएर यहाँबाट के हुन्छ, यो सब लाइट फोकसबाट पास हुन्छ र सब लाइट मिट गर्छ कहाँ भन्दाखेरि फोकसमा। र यो जुन अब्जेक्ट हाम्रो छ, यो जुन हाम्रो अब्जेक्ट छ, अब्जेक्ट हाम्रो इन्फिनिटीमा छ। अब यो इन्फिनिटीमा भएको अब्जेक्टको इमेज हाम्रो कहाँ फर्म हुँदैछ, इमेज इज एट फोकस। सबै अब्जेक्टको इमेजहरु हाम्रो फोकसमा फर्म भइरहेको छ। र अर्को कुरा हामीले सबभन्दा मेन, अब्जेक्ट इज एट इन्फिनिटी, इमेज फर्म एट फोकस। अब सबभन्दा मेन के छ भन्दाखेरि नि, हामीले यहाँ पढ्नु पर्ने छ नेचर अफ इमेज, नेचर अफ
इमेज। अब इमेज कस्तो छ, सबभन्दा पहिला इमेज कतातिर छ, यतातिर अब्जेक्ट छ भने अर्कोतिर इमेज पर्न सफल भयो भने इमेज हुन्छ हाम्रो रियल, र रियल कुरा जहिले पनि के हुन्छ, इन्भर्टेड। रियल कुरा जहिले पनि के हुन्छ, झुकेकै हुन्छ। जो रियल छ त्यो झुकेको हुन्छ। अर्को पोजिसन, इमेज कस्तो छ, रियल इमेज छ, हो एकदम इमेज फर्म भएको छ, ठीक छ, हामी हेर्न पनि सक्छौँ, रियल छ। अर्को के छ भन्दाखेरि इमेजको पोजिसन कहाँ छ, इमेज कहाँ हुँदैछ, एट फोकस। अनि इमेजको साइज कस्तो छ, इमेजको साइज छ हाम्रो डिमिनिस्ड। त डिमिनिस्ड त हुन्छ, ठुलो अब्जेक्ट छ उता इन्फिनिटीमा सूर्य छ, सूर्यको हाम्रो फोकसमा केही बन्दैछ प्रकरमा भने सूर्य त धेरै ठुलो छ। यहाँ हामी के लेख्छौँ भन्दाखेरि हाइली डिमिनिस्ड। यो कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ है। हामीलाई एमसीक्यूमा यताउता धेरै ठाउँमा सोध्छ, अहिले कस्तो कस्तो क्वेसन सोध्छ, क्वेसनहरू गर्न धेरै बाँकी छ, अहिले खालि हामीले डिटेलमा सब कुरा बुझेको छौँ। यदि अब्जेक्ट इन्फिनिटीमा थियो भने त्यो सबै हाम्रो कहाँ फर्म भयो, इमेज फोकसमा फर्म भयो। एकदम ध्यान दिएर बुझ्ने कोसिस गर्ने है। व्हेन अब्जेक्ट इज बियोन्ड 2f, अब हामीलाई के छ भन्दाखेरि हामीले लेन्स बनायौँ, अप्टिकल सेन्टर बनायौँ, एफ बनायौँ र 2f बनायौँ है। फेरि ठ्याक्कै जत्रो एफ र 2f छ नि, एफ र 0 देखि f को डिस्टेन्स र 0 देखि 2f को डिस्टेन्स ठ्याक्कै सेम हुनुपर्छ स्केलले नापेर है, ठिक छ। अब हाम्रो अब्जेक्ट छ यहाँ बियोन्ड 2f, 2f भन्दा पछाडि, त ए बी, यो ए बी हाम्रो के हो भन्दाखेरि अब्जेक्ट, ठिक छ। अब्जेक्ट हाम्रो एबी, अब्जेक्ट इज एबी है। अब्जेक्टको हाइट कति छ, एबी छ है, अब्जेक्ट यहाँ छ। अब अब्जेक्टबाट के हुन्छ भन्दाखेरि नि एउटा टुप्पोबाट बनाऊँ, प्यारलल लाइट जान्छ, यो प्यारलल लाइट कहाँबाट पास हुन्छ भन्दाखेरि हाम्रो फोकल लेन्थबाट पास हुन्छ। यदि टुप्पोबाट लाइट गयो भने त्यो कहाँबाट पास हुन्छ, फोकल लेन्थबाट पास हुन्छ। यो चाहिँ हामीले बुझेको छौँ है। अर्को के छ भन्दाखेरि हाम्रो अर्को लाइट पास हुन्छ ओबाट भने यो लाइट यसरी सिधा जान्छ, ओबाट पास भएपछि यो ओ वाला लाइट के हुन्छ, बेन्ड हुँदैन है। यहाँ मैले सिधा लाइट बनाएको छु। अब के गर्ने, यो रे यसरी, यो दुईटै रे यसरी तपाईहरुले कपीमा स्केलले बनाउनु पर्ने हुन्छ, ठीक छ। यहाँ म स्केल, अब सबमा स्केल युज गर्नु टाइम धेरै खपत हुन्छ, टेन्सन लिँदैन। अब के प्रोफेसनली सब बनाउनु, लास्टमा रिभिजन गराउँछु नि। अब हाम्रो के छ भन्दाखेरि ध्यान दिएर बुझौँ है। अब्जेक्ट थियो, अब ए डैश बी डैश, अनि यसको बनायौँ भने यसको जति यता छ नि, यो प्रिन्सिपल एक्सिसमा यहाँ अब्जेक्ट छ भने यही फर्म हुन्छ, यो यहाँ छ भने यहाँको ठ्याक्कै यहाँ फर्म हुन्छ, मतलब त्यसको जहाँ जहाँ छ नि हो त्यसको अपोजिटमा त्यतै फर्म हुन्छ। मतलब बी डैश हाम्रो अब दुईटै जन रे हामीले ल अफ रिफ्लेक्सन, यो ल अफ यसको रुल जुन हामी पढेको थियौँ रेको रुल, त्यसमा के पढेको थियौँ, एउटा लाइट सिधा गयो भने फोकसबाट जान्छ, अर्को अप्टिकल सेन्टरबाट गयो भने सिधै जान्छ, अर्को के छ भन्दाखेरि हाम्रो फोकसबाट गयो भने फेरि सिधा जान्छ। त्यो दुईटै मध्ये यदि हामीले अर्को रे फोकसबाट गरेको भए नि यो रे सिधा गएर यही मिट हुने हो त, हो त। अब हाम्रो इमेज कहाँ छ, ए डैश बी डैशमा। यहाँ हामी के लेख्छौँ, इमेज ए डैश बी डैश, यो चाहिँ हाम्रो के हो, इमेज हो। अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि अलिकति मोटो भयो है, एकदम ध्यान दिएर बुझ्ने है। एउटा दुईटा बुझ्नुहोस्, त्यसपछि तपाईले अरू सबै आफै गर्न सक्नुहुन्छ। नेचर अफ इमेज, हाम्रो नेचर अफ इमेजमा सबभन्दा पहिला अब्जेक्ट यत्रो छ, इमेज अलिकति सानो बनाऊ। त यहाँ हामी के लेख्छौँ, सबभन्दा पहिला त यस्तो पनि हामी गर्न सक्छौँ, इमेज पहिला तीनटा कुरा हुन्छ क्या। इमेज के छ, रियल इन्भर्टेड छ भने यो के हो, रियल हो, रियल एन्ड इन्भर्टेड। हाम्रो इमेज के छ, इमेज हाम्रो रियल एन्ड इन्भर्टेड छ। इमेज हाम्रो के छ, रियल र इन्भर्टेड छ। अर्को के छ भन्दाखेरि इमेज हाम्रो रियल एन्ड इन्भर्टेड, जहिले पनि याद राख्नु, इमेज रियल इन्भर्टेड छ। अर्को हाम्रो के छ भन्दाखेरि इमेज एट बिट्विन एफ एन्ड 2f, इमेज कहाँ हुँदैछ, एफ र 2f को बिचमा। इमेज कहाँ छ, एफ र 2f को बिचमा, यो पनि याद राख्नुपर्ने हुन्छ। अर्को के छ हाम्रो भन्दाखेरि इमेज हल्का डिमिनिस्ड छ, इमेज हल्का के छ, डिमिनिस्ड छ, मतलब इमेज हल्का सानो छ, इमेज जत्रो हुनुपर्ने त्योभन्दा अलिकति सानो छ। एकदम ध्यान दिएर बुझ्ने, यहाँसम्म ठिक छ। व्हेन अब्जेक्ट इज बियोन्ड 2f, क्लियर छ। अब हाम्रो छ अब्जेक्ट
एफ मा, सरी 2F मा अप्टिकल सेन्टर एफ छ, यहाँ 2F छ, या सी पनि भन्न सक्छ है रेडियस अफ कर्वेचरलाई, सरी यो एफ हुन्छ, यो 2F छ, ठ्याक्कै डिस्टेन्स सेम सेम बनाउने, मैले त यहाँ अब बुझाउनको लागि गरिदिएको हो नि त। अब यहाँ अब्जेक्ट छ हाम्रो एबी, अब्जेक्ट एबी छ, ठिक छ। एउटा लाइट प्यारलली यहाँबाट लग्नुहोस् र यहाँबाट एफबाट यसलाई गुजारिदिनुहोस्। अर्को लाइट के हुन्छ भन्दाखेरि सिधै ओबाट जान्छ र यो जहाँ मिट हुन्छ त्यो पोइन्ट भनेको हाम्रो 2F नै हो है, र यो भनेको हाम्रो के छ भन्दाखेरि ए ड्यास बी ड्यास, र यसलाई हामी के भन्छौँ इमेज, इमेज हाम्रो के छ ए ड्यास बी ड्यास, यसलाई भन्छ इमेज। यो हाम्रो के हो एबी, एबी हाम्रो अब्जेक्ट हो है, ए ड्यास बी ड्यास भनेको इमेज। अब यहाँ हामी लेख्छौँ नेचर अफ इमेज, यहाँ छ हाम्रो नेचर अफ इमेज। इमेजको नेचर कस्तो हुनुपर्छ, कस्तो छ भन्दाखेरि सबभन्दा पहिला मतलब सिधा छ, यहाँ पल्टेको छ भने एकदम ठिक छ, यसलाई हामी के भन्छौँ रियल एन्ड इन्भर्टेड। अर्को छ हाम्रो सेम साइज, अर्को छ 8 2F है, सेम साइज हुन्छ, जति टाढा यो छ नि त्यति टाढा यो भयो, दुईटैको साइज के हुन्छ सेम हुन्छ है 8 2F। अब किनभने हामीले गरिसकेको छौँ सो यसमा धेरै हामीले समय व्यतीत गर्ने काम छैन। अब हाम्रो के छ अप्टिकल सेन्टर प्रिन्सिपल फोकस, यहाँ छ हाम्रो 2F, प्रिन्सिपल फोकस यहाँ छ हाम्रो 2F, ठिक छ। अब हाम्रो अब्जेक्ट इज बिट्विन एफ एन्ड 2F, एफ र 2F को बिचमा अब्जेक्ट छ, एकदम क्लियर छ, सब कुरा हामीले गर्दैछौँ नि, फेरि हेर्दैछु हाँस्दै हाँस्दै मजा लिएर गर्ने होइन, यहाँ हेर्दै पनि गर्दै पनि र अगाडि बढ्दै जाने हो। अब यहाँ प्यारलल बीम अफ लाइट आयो, एफबाट पास भयो, ठिक छ। अर्को हाम्रो छ अप्टिकल सेन्टरबाट आयो, त्यो यसरी पास भयो, त्यो दुईटै मिट भयो कतै यता। अब यो यदि एबी हो भने यो अब्जेक्टको इमेज के हुन्छ ए ड्यास बी ड्यास, ठिक छ। अब त्यो अब्जेक्ट थियो, यो चाहिँ हाम्रो ए ड्यास बी ड्यास के हुन्छ ए ड्यास बी ड्यास इमेज हुन्छ। एबी हाम्रो के छ भन्दाखेरि एबी अब्जेक्ट छ भने ए ड्यास बी ड्यास के हुन्छ हाम्रो इमेज हुन्छ। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि नेचर अफ इमेज, हाम्रो इमेज छ तर इमेजको नेचर कस्तो छ भनेपछि रियल छ, अन्त इन्भर्टेड भएको छ नि, रियल एन्ड इन्भर्टेड, मतलब अर्को साइड हुने बित्तिकै त्यसलाई रियल भनिहाल्ने, त्यो रियल हुन्छ। यहाँ चाहिँ रे बनाउन नबिर्सिनुहोस् है, ठिक छ। क्वेसन कस्तो सोध्छ त्यो त हामी गर्छौँ नै, बट अहिले चाहिँ यहाँ डिटेलमा सबै कुरा बुझ्नु हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। रियल इन्भर्टेड छ, अर्को के छ हाम्रो अब्जेक्ट बियोन्ड 2F अन एनोदर साइड अफ अ लेन्स लेख्दा पनि हुन्छ, या फिर बियोन्ड 2F, र यहाँ के हुन्छ हल्का म्याग्निफाइड, हाइली भन्न पाइँदैन है, हल्का के छ अब्जेक्ट म्याग्निफाइड छ, अब्जेक्ट अलिकति ठुलो भएको छ। यो कुरा चाहिँ डिटेलमा राम्रोसँग अलिकति बुझ्नुपर्ने हामीलाई जरुरी छ। अब हामीले हेर्न सक्छौँ, सबलाई अहिले कम्पेयर गरेर राम्रोसँग हेर्छौँ न, यो टपिक सबभन्दा इम्पोर्टेन्ट हो। अब हाम्रो यसपछिको छ व्हेन अब्जेक्ट इज एट एफ, हामीले अब्जेक्टलाई एफमा राखेर हेरौँ, ध्यान दिएर हेरौँ, अनि फेरि सबलाई एकैपल्ट म बुझाउँछु। अब हाम्रो अप्टिकल सेन्टर छ, फोकस छ, 2 टाइम्स एफ छ, यहाँ फोकस छ, यहाँ 2 टाइम्स एफ छ। अब सरी अब्जेक्ट यदि हाम्रो फोकसमा छ, यो चाहिँ ग्रिनले बनाऊँ, अब्जेक्ट हाम्रो फोकसमा छ भने यस्तो जान्छ, फोकसबाट जान्छ, अर्को हाम्रो यहाँबाट जान्छ र यो प्यारलल भइहाल्छ, यो दुईटा के हुन्छ प्यारलल हुन्छ। प्यारलल भएपछि के हुन्छ यो एबी भयो है, एबी हाम्रो अब्जेक्ट छ। अब प्यारलल भएपछि यो कहिले पनि एकअर्कासँग मिट त हुँदैन, मिट हुँदैन भने
यसको इमेज कहाँ फर्म हुन्छ, इमेज इज एट इन्फिनिटी। हाम्रो इमेज कहाँ फर्म हुन्छ भन्दाखेरि हाम्रो इमेज इन्फिनिटीमा फर्म हुन्छ। अब यहाँ हामी के लेख्छौँ, नेचर अफ इमेज। ठीक छ, तीनवटा नेचर हुन्छ, एउटा त रियलै हुन्छ किनभने उतैतिर फर्म भएको छ भने रियल एन्ड इन्भर्टेड है, रियल एन्ड इन्भर्टेड। एकदम ध्यान दिएर बुझौँ, नेचर अफ इमेज के छ, रियल एन्ड इन्भर्टेड। अर्को हाम्रो के छ भन्दाखेरि नेचर अफ इमेज रियल इन्भर्टेड, अर्को छ एट इन्फिनिटी, अनि म्याग्निफाइड। म्याग्निफाइड मात्रै हैन, यो के छ भन्दाखेरि हाम्रो हाइली म्याग्निफाइड भनेको धेरै नै ठुलो इमेज। अब्जेक्टको इमेज यदि फोकस माथि छ भने त्यो धेरै नै ठुलो छ। केही कुरा अब हामी अलिकति विचार गरौँ, यदि हामीलाई केही कुरा जुम गर्नु छ भने इमेज यत्रो सानो छ, त्यस अब्जेक्ट यत्रो सानो छ, त्यसको इमेज यत्रो ठुलो बनाउनु छ भने हामीले लेन्सहरू याद छ नि, क्यामेराहरूमा यस्तो यस्तो जुम गर्छौँ। हामी जुन क्यामेरामा जुम गर्छौँ नि, हो त्यो भने के हो, दुईटा तीनटा लेन्स लागेको हुन्छ। अब के गर्छ, लेन्सलाई नजिक गर्छ नजिक गर्छ नजिक गर्छ, सो द्याट लेन्सको फोकल लेन्थमा अब्जेक्ट आओस् क्या। एउटा लेन्सले के गर्छ, अब्जेक्टलाई फोकल लेन्समा ल्याउँछ, अनि अर्को लेन्सले के गर्छ, त्यसलाई जुम गर्छ हो। अनि कुनै कुरा जुम हुन्छ क्या, यहाँ पनि त्यही टाइपले क्यामेराहरूमा पनि त्यही टाइपले हुने हो। जति नजिक हामीले अब्जेक्टलाई ल्याउँछौँ त्यति त्यसको इमेज के हुन्छ, बढ्दै जान्छ। अहिले एकछिनमा फेरि हामी बुझ्छौँ नै सबै कुरा डिटेलमा, ठिक छ। अब वेन अब्जेक्ट इज बिट्विन एफ एन्ड ओ, फेरि आत्तिने होइन, हतार हतार पनि गर्ने होइन, सबै कुरा डिटेलमा अहिले भन्छु नै है। यो हाम्रो अप्टिकल सेन्टर हो, ठिक छ, प्रिन्सिपल फोकस। यो हाम्रो सेन्टर अफ कर्वेचर या फेरि रेडियस भन्न सक्छौँ। यो पनि हाम्रो फोकस, यो सेन्टर अफ कर्वेचर या फेरि रेडियस भन्न सक्छौँ। अब हाम्रो के छ, अब्जेक्ट इज बिट्विन एफ एन्ड ओ छ भने यसरी जान्छ, सिधा गइहाल्छ, ठिक छ। यहाँसम्म क्लियर छ सब कुरा। अब यहाँबाट के हुन्छ, प्रिन्सिपल फोकसमा जान्छ। अब के हुन्छ, यो दुईटै फराकिलो हुँदै जान्छ, यता के छ, यसरी लाइन जाँदै जान्छ, कहिले पनि मिट हुँदैन। अब यसलाई यदि हामीले पछाडितिर ब्याकतिर रिभर्सतिर तान्यौँ भने यसरी कतै मिट हुन्छ, कुनै ठाउँमा मिट हुन्छ। अब हाम्रो अब्जेक्ट थियो एबी, एबी हाम्रो छ अब्जेक्ट, यसको इमेज हाम्रो फर्म भयो ए ड्यास बी ड्यास, इमेज फर्म भयो है। अब इमेजको नेचर के छ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ। इमेजको नेचर छ हाम्रो भर्चुअल। अर्को साइड फर्म भएको भए त्यो हुन्थ्यो हाम्रो रियल एन्ड इन्भर्टेड। यहाँ चाहिँ इरेक्टै छ, त्यही भएर इमेज भर्चुअल छ। अनि बियोन्ड एफ, अनि अर्को छ या फेरि बियोन्ड द अब्जेक्ट लेख्न सक्छौँ, अर्को छ म्याग्निफाइड, ठिक छ। यहाँसम्म हामीले तीनवटा कुरा यसको बुझ्यौँ। अहिले हामीले यो लेन्समा सब ठाउँमा अब्जेक्टहरू राखेर हेऱ्यौँ। एकपल्ट के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले भन्दा पनि म पनि रिभिजन गराइदिन्छु है। सबभन्दा पहिला त यो रुल हेर्नुहोस्, अनि त्यसपछि अब्जेक्ट के छ, सबभन्दा पहिला यो रेको रुल हेरिहाल्नुहोस्, ठिक छ। अनि यहाँ के छ भन्दाखेरि अब्जेक्ट हाम्रो इन्फिनिटीमा थियो भने फोकसमा भयो, त्यसपछि अब्जेक्टलाई नजिक ल्यायौँ, इमेज सुरुमा फोकसमा थियो, इमेज पनि बढो, फेरि अब्जेक्टलाई नजिक ल्यायौँ, इमेज बढो, अब्जेक्टलाई नजिक ल्यायौँ, इमेज टाढा टाढा हुँदै गयो, ठुलो बन्दै गयो। फेरि हामीले के गर्यौँ, अब्जेक्टलाई नजिक ल्यायौँ, इमेज झन् धेरै अगाडि गयो, अब्जेक्टलाई धेरै नजिक ल्यायौँ भने पछाडितिर भयो। अब यसमा सबभन्दा इम्पोर्टेन्ट कुन छ, सबभन्दा इम्पोर्टेन्ट एउटा यो छ है, ध्यान दिएर हेरिहाल्नुहोस्, चाहे तपाईँ जुनसुकैको प्रिपरेसन गर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट एउटा यो छ है। अर्को छ 8-2F, अर्को 8-2F, यो दुईटा राम्रोसँग गर्नुहोस्। यो यहाँबाट म्याक्सिमम क्वेसन र त्यहाँबाट पनि हाम्रो म्याक्सिमम क्वेसन के हुन्छ, सोधि नै रहेको हुन्छ है। अब कन्केभ लेन्सको के छ भन्दाखेरि कन्केभ लेन्समा दुईटा मात्रै इमेज फर्म हुन्छ है। त्यसपछि हामी डिटेलमा पनि अरू कुरा गर्छौँ। जस्तै यो कन्केभ लेन्स हो भने नि, कन्केभ लेन्समा के छ भन्दाखेरि अप्टिकल सेन्टर फोकस यहाँ 2F, अप्टिकल सेन्टर फोकस यहाँ चाहिँ हाम्रो 2F है। अब हाम्रो के छ, यदि हाम्रो अब्जेक्ट इन्फिनिटीमा छ, अब्जेक्ट इन्फिनिटीमा छ भने
त्यसको रे अफ लाइट जति जे गए पनि हाम्रो के हुन्छ, ब्याक भएर यसमै भेट्ने हो। ठिक छ, मतलब इमेज कहाँ फर्म भयो, फोकसमा। यो चाहिँ हाम्रो अब्जेक्ट हो। ठिक छ, यो चाहिँ हाम्रो के हो भन्दाखेरि इमेज। एउटा अब्जेक्ट छ भने अर्को इमेज पनि हो। अब हामीले के गर्छौं, नेचर अफ इमेज। नेचर अफ इमेज भनेपछि हाम्रो अब्जेक्ट थियो। अब त्यहाँबाट इमेज चाहिँ कस्तो फर्म हुन्छ, एकछिन क्लियर छ कि छैन फेरि, एकछिन ल, क्यामेराले ल्याङ गरिदिन्छ बिच मिलाइराख्नुपर्छ अलिकति एङ्गल गाइज गाइज गाइज। ल इमेज कस्तो छ भन्दाखेरि अर्कोतिर छ। अर्कोतिर भनेकै यो भर्चुअल हो, भर्चुअल एन्ड इरेक्टेड एट FOCUS फोकस हैन। अनि अर्को छ डिमिनिस्ड। तर डिमिनिस्ड मात्रै नभएर यो के छ, हाइली डिमिनिस्ड। यो तीनटा कुरा राम्रोसँग लेख्नुस्। ठीक छ, अब अर्को छ अब्जेक्ट इज बिट्विन इन्फिनिटी एन्ड सेन्टर। अब जहाँसुकै तपाईँ अब्जेक्ट राख्नुहोस् है, जस्तै यो मिरर छ नि, यो मिररमा दुईटा मात्रै इमेज फर्म हुने हो। अब यो फोकस छ, यो हाम्रो 2F छ, यो फोकस छ, यो हाम्रो 2F छ। अब्जेक्टलाई जहाँसुकै राख्नुहोस्, जस्तै मैले अब्जेक्टलाई यहाँनिर राखेँ, या जहाँसुकै राख्नुहोस् है, बिट्विन इन्फिनिटी सेन्टरमा जहाँसुकै राखौँ, हामीलाई मतलब छैन है। यो अब्जेक्ट यस्तो लाइट एउटा जान्छ, लाइट माथि जान्छ, यो लाइटलाई यसरी हामीले एक्सटेन्ड गर्यौँ भने यो लाइट एफबाट पास हुन्छ, अर्को लाइट यहाँबाट जान्छ, सिधै गइरहन्छ। भनेपछि अब इमेज हाम्रो कहाँ फर्म भयो, ए डैश बी डैश ए बी, यो हाम्रो अब्जेक्ट थियो। ठीक छ, यो हाम्रो के हुने भयो, इमेज हुने भयो। एकदम मजाले ड्र गर्ने। ठीक छ, बेसिकहरू छ। अब यहाँ नेचर अफ इमेज हामी लेख्छौँ यसको। नेचर अफ इमेज हाम्रो के छ, भर्चुअल इरेक्टेड, अनि त्यसपछि अर्को छ डिमिनिस्ड बिट्विन फोकस एन्ड अप्टिकल सेन्टर है। बिट्विन एफ एन्ड ओ, इमेज हाम्रो एफ एन्ड ओ हुन्छ। चाहे यहाँ राख्नुहोस्, यहाँ जहाँसुकै राखे पनि यति नै हुन्छ। र कन्केभ लेन्समा दुईटा मात्रै फर्म हुने हो। ठीक छ, अब रियल इमेज र भर्चुअल इमेजको डिफरेन्स भन्दा पहिला म के गर्छु, हामी प्रमिस गरेको थिएँ सबैजनासँग कि यो जुन हामीले एउटा डाउनलोड गरेको थियौँ यसको बारेमा डिटेलमा बताइदिन्छु भनेर। जो वादा किया वो निभाना पड़ेगा, हैन। मैले जुन वादा गरेको छु त्यो निभाउनु पर्छ। सर इन्डियन आइडल गएको थिएँ, फर्स्ट राउन्ड मलाई गेट भन्दा अगाडिबाटै हटाइदियो। रोके जमाना चाहे। ल अब यहाँ हेरौँ है, अब्जेक्ट यदि हाम्रो यो कुन लेन्स हो, सबै कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स हो। ल भयो। अब हाम्रो के छ भन्दाखेरि एकदम ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, यसमा पनि केही छ भने मात्रै मैले ल्याएको। यदि इन्फिनिटीमा छ भने अब्जेक्ट इमेज हाम्रो फोकसमा फर्म भयो। अब्जेक्ट इन्फिनिटी, पोइन्ट इमेज एट फोकस। एप्लिकेसन बर्निङ अ होल विथ म्याग्निफाइङ ग्लास। अब हामी के छ भन्दाखेरि म्याग्निफाइङ ग्लास छ, कुनै एउटा म्याग्निफाइङ ग्लास छ भने त्यो म्याग्निफाइङ ग्लास कुनै कुरालाई म्याग्निफाई गर्नु छ भने त्यसमा एउटा सानो होल हामीले छोड्छौँ, त्यो होलकोमा काम लाग्छ। अर्को छ अब्जेक्ट टु कहाँ छ यार, 2F भन्दा बियोन्ड छ भने एफ र 2F को बिचमा फर्म हुन्छ। मतलब अब्जेक्ट आउटसाइड 2F, रियल स्मलर साइज इमेज बिट्विन एफ एन्ड 2F, रियल स्मलर साइज। ठीक छ, अनि लेन्स अफ अ क्यामेरा ह्युमन आइबल लेन्स, अब्जेक्टिभ लेन्स अफ अ रिफ्र्याक्टिभ टेलिस्कोप। दुई तीन किसिमको लेन्सहरू हुन्छ टेलिस्कोपमा, त्यसमा अब्जेक्टिभ लेन्सको काम गर्छ। सबै कुरा डिटेलमा पछि तपाईँहरू पढ्नुहुन्छ यदि अप्टोमेट्रीहरू पढ्दै हुनुहुन्छ भन्ने पढ्ने इच्छा छ।
अब 2F मा छ भने इमेज 2F सेम साइज यताउता। एप्लिकेसन छ इन्भर्टिङ लेन्स अफ अ टेलिस्कोप। टेलिस्कोपमा एउटा इन्भर्टिङ लेन्सको युज हुन्छ, त्योमा काम हुन्छ। एफ र 2F को बीचमा छ भने म्याग्निफाइड इमेज हुन्छ। अब यहाँ मोसन पिक्चर और स्लाइड प्रोजेक्टर अब्जेक्टिभ लेन्स इन अ कम्पाउन्ड माइक्रोस्कोप, यो चाहिँ हाम्रो बल्ल बल्ल केमा युज भयो, माइक्रोस्कोपमा युज भयो। माइक्रोस्कोपमा हल्का ठुलो गर्दैछ। अब यहाँ के छ, एफमा छ भने इन्फिनिटी सर्च लाइटमा युज हुन्छ। सर्च लाइट भनेको इमेज धेरै ठुलो गर्नु छ भने हामीले यो गर्छौँ। अर्को यता छ भने के छ, म्याग्निफाइड भर्चुअल इमेज। भर्चुअल इमेज सेम साइड अफ लेन्स, म्याग्निफाइङ विथ म्याग्निफाइङ ग्लास, आईपीस अफ माइक्रोस्कोप, बाइनाकुलर, टेलिस्कोप। मतलब यहाँ चाहिँ हाम्रो माइक्रोस्कोप, बाइनाकुलर, टेलिस्कोपहरुमा यो के हुन्छ भन्दाखेरि युज हुन्छ है। यो चाहिँ हाम्रो टेलिस्कोपमा युज हुन्छ। सो यो दुईटा टेलिस्कोपहरुमा युज हुन्छ भन्दा चाहिँ अलिअलि हामीले बुझिराख्दा यो बेटर हुन्छ हाम्रो भविष्यको लागि है। एकपल्ट फेरि फेरि फर्की आऊ, हेर है, ध्यान दिएर फेरि म बनाउँदैछु के यो हाम्रो के हो, खोइ सर के बनाउनुहुन्छ थाहा नै हुँदैन। 2F ठ्याक्कै बीचमा एफ ओ एफ 2F, ठीक बा। अब यसरी आउँदैछ भने यसरी फर्म हुन्छ, यसरी आउँदैछ भने यसरी फर्म हुन्छ। अब्जेक्ट एट इन्फिनिटी, इमेज एट फोकस। अब्जेक्टलाई यदि हामीले यहाँ राखिदिए भने यसरी जान्छ, यसरी नै जान्छ। यो यसरी जान्छ, यसरी फर्म हुन्छ भनेको इमेज यहाँ फर्म भयो। अब्जेक्टलाई हामीले 2F मा राखिदिए भने एउटा रे सेम जान्छ, अर्को रे यहाँबाट जान्छ, यहाँबाट जान्छ। यो फेरि 2F मै फर्म हुन्छ। फेरि F र 2F को बीचमा हालिदिए भने के हुन्छ, यो रे एउटा सेम जान्छ, अर्को रे यसरी जान्छ। गरौँ, यता झन् टाढा फर्म हुन्छ। अनि एफ माथि नै राखिदियो भने प्यारलल फर्म हुन्छ। यसरी गरेर चाहिँ 4-5 पल्ट प्र्याक्टिस गरिहाल्नु, कुन इमेज के हो भनेर कन्फ्युजन खाने हैन। अब अर्को भिडियोमा हामी के गर्छौं भन्दाखेरि यसको बारेमा अझै डिटेलमा कुरा गर्छौं। डिफरेन्स बिट्विन रियल एन्ड भर्चुअल देखि लिएर यता उता सानोतिनो। अनि यो लेन्स भन्ने च्याप्टरमा क्वेशनहरु पनि धेरै हाम्रो छ, सबै क्वेशनहरु पनि हामी डिटेलमै गर्छौं। ल अब फेरि अर्को भिडियोमा हामी भेट्छौं, तबसम्मको लागि धेरै धेरै धन्यवाद।